बिहानी। ओम नमामि समीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम् अजं निर्गुणं निर्विकल्पं निरेहं चिदाकाशमाकाशवासं भजेऽहम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। श्रीमद् भगवद गीताको बारेमा हामीले निरन्तर विमर्श गर्दै आएका छौँ। गीताको तृतीय अध्याय तेस्रो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको बारेमा बताइराख्नु भएको छ र आजको सन्दर्भ रहेको छ कस्तो कर्मलाई हामीले त्याग गर्नुपर्दछ र के कर्मको त्याग गर्दैमा त्यो मनुष्य साधक बन्न सक्छ। कर्मको त्यागबाट मनुष्यले सिद्धि प्राप्त गर्न सक्छ। असाध्यै राम्रो सन्दर्भ छ, हामीले बोध गर्नुपर्ने सन्दर्भ छ। धेरै कुराको निमित्त हामीले चिन्तन गर्छौँ, जीवनमा धेरै कुरा हामी खोज्न जान्छौँ, बाह्य जगतका बाह्य विषयहरूमा हाम्रो मन धेरै लगाउँछौँ, तर आफ्नो जीवन र मैले मेरो जीवनमा गरेका कर्महरू मेरो निमित्त उपयुक्त छन् अथवा छैनन्, यी कर्मबाट मैले वास्तविक जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छु अथवा त्यो चिज प्राप्त गर्न सक्दिनँ, यो विषयमा पनि मनन गर्नुपर्दछ र त्यो सद्विचार सद्भावनाले यदि चिन्तनमा लागियो भने त्यो चिन्तनले सद्गति प्राप्त गराउँछ। यहाँ कर्मयोगको बारेमा भगवानले बताइसकेपछि फेरि कर्मको त्याग केलाई भनिन्छ, कर्म कसरी त्याग हुन सक्छ र त्यो कर्मबाट कर्मलाई नै त्याग गरिसकेपछि कसरी सिद्धि प्राप्त हुन्छ, यी प्रश्नहरू एक आपसमा हेर्दाखेरि आफैमा एक अर्कामा बाँधिएका छन्, एक अर्कामा आश्रित छन्। यदि कर्मको त्याग गर्ने हो भने सिद्धि कसरी प्राप्त हुन्छ र एकातिर तिमी कर्मले तिमीलाई बन्धनमा पार्छ भनिन्छ भने अर्कोतिर तिमी कर्ममा प्रवृत्त बन भनिन्छ। अब यो कुरालाई बुझ्नको लागि सर्वप्रथम आत्मज्ञान हुनुपर्छ, आत्मालाई चिनेको हुनुपर्छ। यहाँ भगवानले भन्नुहुन्छ कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन्
इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। असाध्यै सुन्दर कुरा छ, असाध्यै मननीय विषय छ। हाम्रो शरीरमा भएका हामीलाई कर्ममा प्रवृत्त बनाउने भनेको शरीरका इन्द्रियहरू हुन्, कर्मेन्द्रियहरू। र अगाडि जो संयमताको आत्मज्ञानको सन्दर्भमा हामीले आफूभित्र भएको ज्ञानलाई उजागर गर्नको निमित्त इन्द्रियलाई वशीभूत गर्नुपर्दछ र ती इन्द्रियहरूलाई संयमित गर्न सक्यौं भने ती विषयरूपी इन्द्रियका विषयरूपी अज्ञानताले जुन हामी भित्रको प्रकाशलाई, हामी भित्रको त्यो ज्ञानको ज्योतिलाई छेकिराखेको छ, त्यसबाट मुक्त बन्नको लागि इन्द्रिय संयम हुनुपर्छ, इन्द्रियलाई वशीभूत गर्नुपर्दछ भनेर भनियो। अब यहाँ कर्मेन्द्रियाणि संयम्य, ती कर्मेन्द्रियहरूलाई संयम गरेर, ती कर्मेन्द्रियहरूलाई कर्ममा प्रवृत्त नबनाएर, ती कर्मेन्द्रियका विषयहरू जे छन् ती विषयबाट मुक्त बनाएर म अब कर्मको बन्धनबाट मेरो जीवनलाई मुक्त बनाउँछु, म यो जीवनको बन्धनबाट म स्वतन्त्र बन्छु र जीवनका पुरुषार्थ प्राप्तिको मार्गमा म निरन्तर अगाडि बढ्छु। यस किसिमको चिन्तनले, यस किसिमको विचारले मात्रै ती कर्मेन्द्रियहरूलाई संयमित गर्न सकिन्छ। तर ती कर्मेन्द्रियहरूलाई संयमित गरेको छ, कर्मेन्द्रियहरूलाई कर्मबाट अलग बनाएको छ, तिनलाई जथाभावी कर्ममा प्रवृत्त हुनबाट नियमन गरेको छ, रोकेको छ। तर मनलाई फेरि तिनै इन्द्रियका विषयमा लगेर जोडेको छ। यहाँ बडो महत्त्वपूर्ण प्रसङ्ग छ, धेरै सान्दर्भिक कुरा छ यहाँ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन्, भने जो व्यक्ति, यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, जो व्यक्ति आफ्ना कर्मेन्द्रियहरूलाई रोकेको छ, कर्ममा प्रवृत्त हुनबाट वञ्चित गरेको छ, तर मनलाई भने त्यही इन्द्रियका विषयमा लगेर राखेको छ, भने इन्द्रियार्थान् विमूढात्मा, मनलाई कहाँ लगेको छ? इन्द्रियका विषयहरूमा, तिनै कर्मेन्द्रियका विषयमा मनलाई लगेको छ भने त्यस्तो व्यक्तिलाई यहाँ भगवानले विमूढात्मा, जो बुद्धि रहित व्यक्ति अर्थात जसको मूड बुद्धि भएको, जड बुद्धिवाला व्यक्ति, जसको बुद्धि उजागर भइसकेको छैन, जसको ज्ञान, जस भित्रको ज्ञान अज्ञानताले लेपन गरिएको छ, जसले आफूभित्र भएको त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो प्रकाशलाई
त्यो ऊर्जालाई उजागर गर्न सकेको छैन। त्यस्तो व्यक्तिलाई जसले आफूभित्र भएको बुद्धिलाई आफ्ना कर्ममा, आफ्नो व्यवहारमा प्रयोग गर्न सकेको छैन, त्यस्तो व्यक्तिलाई विमूढ आत्मा, भगवानले विमूढ आत्मा भनेर नाम दिनुभयो। मैले तिमीलाई यति राम्रो शरीर दिएँ, यति सुन्दर जीवन तिमीले प्राप्त गर्यौ, तर पनि तिमीले आफूभित्र भएको त्यो शक्तिलाई, त्यो ऊर्जालाई, त्यो प्रकाशलाई तिमीले चिन्न सकेनौ। यदि त्यसरी त्यो चिन्न नसक्ने मनुष्य, हे मनुष्य तिमी विमूढ आत्मा हौ। तिमीले आफूलाई जान्ने नसम्झ, तिमीले आफूलाई बुद्धिमान नसम्झ, तिमी तिनै इन्द्रियका विषयमा तिमी रोबल्लिएर त्यसैमा चोबल्लिएर बसिराखेका छौ। क्षणिक रूपमा तिमी तिनैमा रमाइराखेका छौ, तर तिनको क्षणिकतालाई, तिनको अनित्यतालाई तिमीले बोध गर्न सकेका छैनौ भने त्यसले तिम्रो कदापि कल्याण हुने छैन। यहाँ यदि त्यसरी तिमीले जीवन जिएर बाह्य रूपमा अरूलाई देखाउनको निमित्त यदि इन्द्रियलाई संयम, कर्मेन्द्रियलाई रोकेका छौ, कर्मेन्द्रियलाई जथाभावी प्रवृत्त बनाएका छैनौ, तर पनि तिम्रो मन यदि तिनै विषयमा गएर अल्झिएको छ, तिम्रो चिन्तन यदि तिनै इन्द्रियका विषयमा गएर अल्झिएको छ भने तिमी कदापि तिमी योगी होइन। तिमीले कर्मलाई त्याग गरेको भनिदैन त्यसलाई, ताकि हात खुट्टा आदि कर्मेन्द्रियहरूलाई कर्ममा प्रवृत्त बनाएको छैन, तर बसेर चिन्तन चाहिँ के को गरेको छ, तिनै इन्द्रियका विषयको चिन्तन गरेको छ भने त्यो के हो त? त्यो बुद्धिमत्तापूर्ण कार्य हो? अवश्य पनि होइन। त्यो भनेको मिथ्याचारः स उच्यते। त्यो भनेको त मिथ्याचार हो, झूठ व्यवहार हो, अवास्तविक कर्म हो। त्यसकारण तिमी म कर्मलाई त्याग गरेको छु, म कर्मको बन्धनबाट मुक्त बन्ने प्रयत्न गर्दैछु भनेर शरीरलाई, इन्द्रियहरूलाई कर्मबाट अलग राख्ने, तर मनलाई त्यही इन्द्रियका विषयमा लगेर त्यसबाट अलग गर्न नसक्ने, यदि त्यसो गर्यो भने त्यो कर्मको त्याग होइन। त्यस्तो त्यागले त्यसलाई त्याग भनिदैन, त्यसलाई त्याग रहित कर्म भनिदैन। त्यो त झनै सबभन्दा ठुलो आसक्ति हो, सबभन्दा ठुलो मोह हो। इन्द्रियलाई रोक्नु मात्रै संयमता होइन, इन्द्रियलाई ती गलत कार्यमा प्रवृत्त नबनाउनु मात्रै संयमता होइन। यहाँ भगवानले के भन्न खोज्नु भएको छ भने कुनै पनि मनुष्यले यदि आत्माको बारेमा, आत्म तत्त्वको बारेमा, ज्ञानको बारेमा, ज्ञान योगको बारेमा यदि बुझेको छैन भने त्यस्तो व्यक्तिलाई कर्मको त्याग गर्ने अधिकार छैन। कर्मको त्याग कसले गर्ने? त्यागः सन्न्यास उच्यते भनेर भनिसकेपछि जो त्यागी हो त्यो नै सन्यासी हो भनियो। तर त्यो त्यागी को हुन सक्छ
त्यो सन्यासीको हुन सक्छ जसले आत्मतत्त्वको बारेमा, जीवनको वास्तविकताको बारेमा सही बोध गरेको छ। त्यस्तो व्यक्तिलाई मात्रै कर्मको त्याग गर्ने अधिकार हुन्छ। त्यस्तो व्यक्ति मात्रै त्यागी बन्न सक्छ। वेशभूषामा, बाह्य देखावटी व्यवहारमा मात्रै त्यागी देखिएर कर्म नगरेर त्यो त्यागी बनिँदैन। त्यागी बन्नलाई सबैभन्दा ठुलो त्याग भनेको मनलाई ती इन्द्रियका विषयबाट अलग गर्नु हो। त्यसकारण मनलाई वशीभूत गर्ने अभ्यास जसले गर्यो, जसले त्यो कार्यमा सफलता प्राप्त गर्यो, त्यो नै वास्तविक योगी हो, वास्तविक साधक त्यो हो। त्यसकारण मनलाई संयमित गर्ने प्रयत्न साधकहरूले नियमित प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। सबैभन्दा पहिले आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति 2078 साल पुस 29 गते बिहीबार, तदनुसार 2022 जनवरी 13 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष एकादशी तिथि, कृतिका नक्षत्र, शुभ योग, बणिजकरण बिहान 7:37 रहनेछ। त्यसपछि शुक्ल योग सुरु हुनेछ। आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पुत्रदा एकादशी व्रत समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:27 हुनेछ। अब लागौँ आजको दिनमा 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण र विरुद्धमा रहेको देखिन्छ। विशेष गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही असन्तुष्टि अथवा वैमनस्यताहरू, मनमुटावहरू उत्पन्न हुन सक्ने भएको हुनाले समयलाई चिनेर अगाडि बढ्नुहोला। त्यसै गरी बोलीको आजको दिनमा नकारात्मक प्रभाव पर्न सक्ने भएको हुनाले सकेसम्म कम बोल्नुहोला र यदि बोल्नै परे पनि अत्यन्तै संयमता, सजगता र सोच विचार गरेर मात्रै बोल्नुभयो भने मात्रै त्यसबाट हुने दुष्प्रभावबाट तपाईँ बच्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै उत्साह र उमङ्गको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै स्फूर्ति र काम गर्ने जाँगर अथवा कार्यक्षमतामा पनि वृद्धि हुनेछ। अपेक्षा गरिए अनुसारको नतिजा आजको दिनमा हात पार्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा सुल्झिएर जानेछन्। यदि मुद्दा, मामिला, विवादहरूमा परिरहनु भएको छ भने पनि आजको दिनमा त्यसबाट छुटकारा पाउने सम्भावना अत्यन्तै धेरै रहेको छ। त्यसै गरी आजको दिनमा भाग्य बलको पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुने अथवा अनावश्यक रूपमा धन खर्च गर्नुपर्ने, साथीहरूको उक्साहाटमा लागेर, लहैलहैमा लागेर आर्थिक रूपमा केही दुर्बल बन्न सकिने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा आय आर्जनका क्षेत्रहरूमा पनि केही रुकावट र अवरोध आउने देखिन्छ। नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई थाती राखेर अगाडि बढ्नुभयो भने त्यसबाट आउने चुनौतीहरूलाई रोक्न सकिने देखिन्छ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आय आर्जनका क्षेत्रमा अत्यन्तै सकारात्मक वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति हुने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अत्यन्तै श्रेष्ठ फल प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ। पारिवारिक सम्बन्धहरू पनि आजको दिनमा अत्यन्तै मजबुत र घनिष्ठ आत्मीय भएर जानेछन् र साथीभाइ तथा इष्टमित्रहरूबाट पनि अपेक्षा गरी अनुसारको सहयोग प्राप्त गर्ने हुँदा मनमा अत्यन्तै शान्ति उमङ्गको उदय हुने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राज्य पक्षबाट केही भएको सामना गर्नुपर्ने, केही नीति नियम कडी कडाउको शिकार बन्नुपर्ने सम्भावना रहेको छ। दण्ड जरिवानामा पनि पर्न सकिने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै नियम कानुन नीति नियमलाई पालना गरेर अगाडि बढ्नु पर्ला। त्यसै गरी आजको दिनमा यदि तपाईँ सरकारी जागिरे हुनुहुन्छ र कतै अथवा महत्त्वपूर्ण निकायमा उच्च पदस्थ हुनुहुन्छ भने पनि आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णयमा लिँदा सबैसँग सल्लाह मागेर अथवा सबैका कुराहरू विचार पुर्याएर त्यसलाई निर्णयमा पुर्याउनु होला। अन्यथा त्यो विवादित बन्न सक्नेछ अथवा त्यसले कानुनी रूपमा पनि आफूलाई अप्ठ्यारो पार्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा केही व्यापार व्यवसायमा यदि लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो आजको दिनमा नगर्दा उत्तम हुने देखिन्छ। शत्रुहरूबाट आजको दिनमा बचेर अगाडि बढ्नुहोला। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बलमा अत्यन्तै सकारात्मक वृद्धि र प्रभाव अत्यन्तै मजबुत रहेको हुनाले आफूले गरेका कामहरू अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढ्नेछन् र लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा फत्ते भएर जानेछन्। त्यसै गरी आय आर्जनको क्षेत्रमा अत्यन्तै मजबुतीको अवस्था रहेको छ भने खर्चमा पनि नियन्त्रण आउने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन पारिवारिक सम्बन्धमा पनि आजको दिनमा आत्मीयतामा वृद्धि हुनेछ। नयाँ व्यक्तिसँगको चिन्जानले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउनेछ र अनिश्चित अथवा आशा मारिएको ठाउँबाट पनि धनको आगमन हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैले आजको दिनलाई अत्यन्तै सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विशेष गरी स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। पुराना रोगहरू बल्झिनेछन् अथवा पेट सम्बन्धी छाला सम्बन्धी केही समस्याहरू निम्तिन सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले पनि केही अवरोधहरू गर्ने, आफ्ना कार्यहरूमा विघ्न बाधाहरू उत्पन्न गराउने र यात्राहरूमा पनि कष्टकर अवस्था सामना गर्नुपर्ने भएको हुनाले लामो तथा छोटो दूरीका यात्राहरू सकेसम्म नगर्दा अत्यन्तै उत्तम हुनेछ। त्यसै गरी सवारी साधन, हात हतियार, मेसिनहरूमा पनि यदि काम गर्नुहुन्छ भने आजको दिनमा केही सजग भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै विशिष्ट खालको लाभ प्राप्त गर्न सकिनेछ। त्यसै गरी दाम्पत्य जीवनमा सुमधुरता आउनेछ र साथीभाइ अथवा इष्टमित्र शुभचिन्तकहरूबाट पनि अपेक्षा गरी अनुसारको सहयोग प्राप्त गर्ने हुँदा कार्यसिद्धि हुनेछ। इष्ट कार्य लामोदेखि समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा सफल भएर जानेछन् र मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने अथवा त्यो समाजमा पनि आफ्नो प्रभावलाई सकारात्मक प्रभाव वृद्धि गरेर मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रमा यदि नयाँ लगानी गर्दै हुनुहुन्छ, सोच बनाउनु भएको छ भने पनि त्यो योजनालाई आजको दिनमा कार्यान्वयन गर्नुभयो भने पनि त्यसले भविष्यमा तपाईँलाई सकारात्मक प्रतिफल दिने देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। प्रतियोगितात्मक क्रियाकलापमा पनि आजको दिनमा प्रतिस्पर्धीलाई सहजै रूपमा उसलाई जितेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। विद्यार्थी वर्गहरूले पनि आफूले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन् भने स्वास्थ्यमा पनि अत्यन्तै सकारात्मक ऊर्जा प्राप्त हुने देखिन्छ। यदि लामो समयदेखि तपाईँ स्वास्थ्यबाट पीडित हुनुहुन्छ भने पनि आजको दिनमा त्यसबाट केही छुटकारा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। बलिको प्रभाव बढेर जानेछ भने धन आगमनमा पनि आजको दिनमा उच्च सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सञ्चित धनको उपयोग गरेर अगाडि बढ्नुभयो भने पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी सन्तान पक्षबाट गरिएका सन्तानका क्रियाकलापले आफूलाई मनमा खिन्नता अथवा दुखी तुल्याउनेछ भने आय आर्जनका क्षेत्रमा पनि केही अवरोध रुकावट हुने देखिन्छ। यद्यपि प्रेम प्रणयमा
बाँधिनु भएको छ भने त्यसबाट चाहिँ आजको दिनमा सम्बन्धहरू थप प्रगाढ भएर जानेछन्, आत्मीय बनेर जानेछन्, पारिवारिक सम्बन्धमा पनि आजको दिनमा सुधार आउनेछ। तथापि आजको दिनमा नीति नियम तथा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको छ। सजग बनेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही चुनौती देखा पर्नेछन्। विशेष गरी यात्रा कष्टकर हुने देखिन्छ भने पारिवारिक सम्बन्धमा पनि केही विवादहरू, मनोमालिन्यताहरू प्रकट हुने र अविश्वासको स्थिति देखा पर्ने सम्भावना पनि रहेको छ। आत्मीयजनहरूबाटै धोकाको स्थिति सामना गर्न सक्ने स्थिति रहेको छ भने पुरा हुनै लागेका कामहरूमा पनि बीचमा विभिन्न विघ्न बाधाहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी साथीभाइ तथा इष्टमित्रहरूको सहयोगमा आजको दिनमा महत्त्वपूर्ण कार्यमा थालनी हुनेछ। बुवाआमा तथा मान्यजनहरूबाट आशीर्वाद मिल्नाले आफ्ना कार्यहरूमा पनि सिद्धि हुने देखिन्छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक सृजनशील क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा पनि आजको दिनमा सफलता मिल्नेछ भने आय आर्जनका क्षेत्रहरू, मार्गहरू पनि आजको दिनमा सबल भएर जानेछन्। खर्चमा नियन्त्रण आउनेछ। आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशिफल र आफ्नो कर्मको उत्तिकै भूमिका रहने भएको हुनाले यदि राशिफलमा केही कुनै ग्रहहरू अथवा कुनै राशिमा ग्रहहरूको कुनै दुष्प्रभाव भएको छ भने पनि आफ्ना सकारात्मक कर्महरूबाट, सकारात्मक सोचबाट त्यसलाई केही कमी गरेर न्यूनीकरण गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको हुनाले त्यसलाई ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। हामीले ज्योतिष शास्त्र र वास्तुशास्त्रको यो इमेज च्यानलमा प्रत्येक दिन हामीले चाहिँ नि यो कार्यक्रम चलाइरहेका छौँ। 4 दिन ज्योतिषको, 3 दिन वास्तुको। र ज्योतिष र वास्तु भनेको चाहिँ के त भन्दाखेरि नङ र मासुको सम्बन्ध छ। ज्योतिषलाई वास्तु पनि चाहिन्छ, वास्तुलाई ज्योतिष पनि चाहिन्छ। वास्तु हेर्नुभयो, कलर के छ भन्ने कुरा त्यो वास्तुविदलाई पनि चाहियो। कलर अङ्क नम्बर बताउन सक्नु भनेदेखि वास्तु हेर्नु पर्यो। गुरु भन्दा वास्तु पनि हेर्न सक्नु पर्यो। न्वारण गर्ने गुरुले नाउँ पनि राखेर जानुपर्छ। अधिकतर न्वारण गरेर राखिएका नामहरू मिस्टेक हुन्छन्। किन भन्दाखेरि त्यो हिसाब मिल्दैन। यसो पाउको आधारमा यति बजे जन्मेको, यो राशि भेटिएर छ भनेर पहिलो पाउ, दोस्रो पाउ, त्यसो चौथो पाउको साधारण गुणा गरेर राख्दाखेरि त्यो चाहिँ पाउ सकिसकेको हुन्छ, नामै मिल्दैन। त्यस कारणले ज्योतिष र वास्तु भनेको नङ र मासु। नङलाई मासु नभइकन नङको औचित्य छैन। अब नङ नभइकन मासु भने मासुलाई त्यो चाहिँ पेलिएर दुखेर भइहाल्छ, नङ चाहिन्छ। त्यस कारण नङ र मासुको सम्बन्ध भनेको त्यस्तो राम्रो सम्बन्ध नभई नहुने आवश्यक पर्ने चिज हो त्यो। त्यस कारणले यो नङ र मासुको सम्बन्ध ज्योतिष र वास्तु अनुसार अन्तर्गतको छलफलमा यहाँहरूलाई के ध्यानाकर्षण गर्न चाहन्छु भन्दाखेरि, जब यहाँले वास्तुशास्त्र अनुसार यहाँको भूमिको पहिचान हामीले धेरै श्रृङ्खलामा यसको वर्णन गरिएका छौँ।
तर आजको नयाँ खोज, आजको नयाँ गहन सन्दर्भ के छ भन्दाखेरि माटो कस्तो कस्तो प्रकारको र कुन कुन ठाउँको माटोलाई वास्तुशास्त्रले, ज्योतिषशास्त्रले राम्रो मानेको छ। हेरिबक्सिस हजुरको घडेरी खन्न लाग्नुभयो, हजुरको घडेरी खन्न लाग्दाखेरि, जग खन्न लाग्दाखेरि जब माटो कालो आयो भनेदेखि त्यो सत्ययुगमा हवन गरेको माटो, हवन गर्दा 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 त्यो भूमि नै कालो भएको हुन्छ। तर यो इनार खन्दाखेरि भक्तपुरको या ललितपुरको या काठमाडौँको त्यो इनारहरूबाट आउने त्यो कालो माटो होइन नि। फेरि भन्नु होला कि काठमाडौँमा त सबै हवन गरे, यहाँ त दह नै दह थियो। मञ्जुश्री राजाले त उहाँ चाहिँ नि चोबारको डाँडो काटेर चाहिँ नि पानी कटाउनु भएको काठमाडौँ। 1 घन्टा पानी दर्क्यो भने सबै डुब्छ। यहाँ जमल, कोटेश्वर, तिनकुने संसार चाहिँ डुब्छ यो गहिरो गहिरो। त्यस कारणले जुन खेतीपाती घर घडेरीमा हामीले अलिकति गहिर्याएर खन्दाखेरि कालो माटो पाइन्छ, त्यो माटो कृष्ण वर्णको माटो हो। त्यो माटो अति पवित्र। अनि रातो माटो, छुरो रातो माटो जसरी घरहरू लिपपोत गर्नका लागि गाउँघरमा प्रयोग गरिन्छ, यहाँ पनि त घरहरूका कोठाहरूमा तर बोर्डरमा तल लगाएको हुन्छ नि, एक बित्ता 1 कुरेत जति, त्यसमा रातै लगाएको हुन्छ। या अब चोइस अनुसारले अरू कलर पनि हुन्छ। त्यो रातो माटो पनि उच्च कोटिको माटो। त्यसमा अझ ढुङ्गा र गिटीहरू सानसाना सम्मिश्रण भएका छन् भने त त्यो माटो र ढुङ्गाको घर यदि बनाइयो भनेदेखि त्यसमा त एकदम चाहिँ त्यसको के त भन्दाखेरि डह्रो हुन्छ। त्यसले समाउँछ त्यो माटाको भर ढुङ्गालाई र ढुङ्गाको भर माटालाई, राजाको भर जनतालाई र जनताको भर राजालाई भए जस्तै त्यो भूमिको संरचना गर्दाखेरि रातो माटोमा डह्रो हुन्छ। तर फुस्रो माटोमा त्यसको समाउने शक्ति, पावर हुँदैन। जसरी कृष्ण वर्णको माटोमा पनि हुँदैन, कालो वर्णको माटो। एउटा बलौटे माटो हुन्छ, त्यो बलौटे माटोमा पनि अझ हुँदैन। त्यसमा त केही गरी पानी अलिकति पर्यो भनेदेखि त्यो टक्कै छोडिदिन्छ। अब अहिले यसको संरचनाहरू त अब धेरै हटिसकेका छन्। भूकम्पपछि त झन् एकदम न्यून भएका छन्। र यो माटो सम्बन्धी चाहिँ नि विचार गर्दाखेरि सूर्य भएको माटोलाई साह्रै राम्रो मानिन्छ। चन्द्रमा भएको माटोलाई घर बनाउन राम्रो मानिँदैन। पानी पोखरी, माछा पालन, कुनै होटेलहरू, रेस्टुराँहरू, डेरीहरू, कुनै प्रयोगशालाहरू र मेडिसिन सम्बन्धी फ्याक्ट्रीहरूको लागि चाहिँ नि त्यो चन्द्रमा शुभ राम्रो मानिन्छ। यदि शनि भएको माटो छ भनेदेखि त्यो मसान घाट हुन्छ। केतु भएको मसान घाट हुन्छ। त्यसमा सुख, शान्ति र समृद्धि पाइँदैन, तनावै तनाव हुन्छ। त्यसकारणले यदि कालो माटो भएको भूमि छ भनेदेखि त्यो चाहिँ नि सत्ययुगमा देखि नै त्यो भूमिमा चाहिँ नि हवन गरेको हुने रहेछ। त्यसमा गृह निर्माण गर्नु।
हजुरले देख्न पाउनु त नि अहिले त अनेक प्रकारका चाहिँ नि च्याउ मर्यास्ता युट्युबहरू छन्। घोडाले पानी पिउने, भूमि चाहिँ नि पानी पिउनु एकदम राम्रो हुन्छ, घोडाले शुद्ध जल मात्रै पान गर्छ। सर्प बहनी चाहिँ नि भूमिमा घर बनाउनु रे पारिलो हुन्छ अरे। भ्याकुत्ताहरू बहनी भूमिमा चाहिँ नि इनार खोज्नु रे, किन भ्याकुत्ता चिसोमा बस्छ नि, त्यहाँ पानी रसाउँछ। युट्युबहरूमा पनि मार्मिक कुरा गरेका हुन्छ, कुनै कुरा चाहिँ अलिकति नमिल्ने पनि गरेका हुन्छ। त्यस कारणले अनि अरू पनि कुरा त्यहाँ छ। किराले खाएको चाहिँ नि फलफुल खानु रे, त्यो फलफुल चाहिँ नि पवित्र हुन्छ, राम्रो हुन्छ भने मिठो हुन्छ। त्यो नस्पतिहरूमा यदि चाहिँ नि कुनै चराले ठुँगेको छ भनेदेखि त्यो ठुँगेको भागलाई चाहिँ नि त्यक्त गरेर अरू खाने हो भने अति मधुर हुन्छ, राम्रो मिठो हुन्छ। त्यो मिठो फल चाहिँ नि त्यो चरालाई थाहा हुने रहेछ कि यो चाहिँ धेरै नै मिठो छ भने उसले त्यसैलाई चाहिँ ठुँगेर खान्छ। र माटोको प्रक्रियामा त्यो कालो माटो भएको स्थानमा गृह निर्माण गर्दाखेरि साह्रै राम्रो हुन्छ। जग खन्दै खन्दै गयो कुनै जगमा हाडखोरहरू मिल्छन् भनेदेखि त्यो स्थानमा माटो राम्रो हुँदैन, त्यो स्थानमा घर बनाउनु योग्य हुँदैन। अब काहीँ कुनै माटोमा घडेरी खोज्दै जाँदाखेरि गाईका अवशेषहरू, खुरहरू, सिङहरू फेला पारियो भने त्यो फेरि त्यो भूमि चाहिँ नि अति उत्तम पवित्र वैकुण्ठ भूमि जस्तो मानिन्छ। त्यस स्थानमा गृह निर्माण गर्नाले सुख, शान्ति, समृद्धि, ऐश्वर्य सम्पूर्ण कुराको चाहिँ नि वृद्धि भएर जान्छ। र अब हामीले जीवनभरि कमाएर 2.5 आना भन्दा त उता त पास पनि हुँदैन, किता काट पनि हुँदैन, 3 आना 4 आना आधी रोपनी, 1 रोपनी, 1.5 रोपनी, 2 रोपनी गच्छ अनुसारको त्यो भूमि चाहिँ नि हामीले लिएर अनि त्यो जीवनभरिको आर्जन त्यो माटोमा लाग्छ। अनि त्यही भूमिलाई लोन राखेर अनि गृह निर्माण गरिन्छ। अनि त्यो गृह निर्माण गर्ने बित्तिकै व्यक्तिलाई रोग लाग्ने, अनि त्यहाँ चाहिँ नि तनाव हुने, डिप्रेसन भइदिने, अनि शरीरले कार्य नगर्ने अनेक प्रकारको कष्ट भएर जान्छ। हो त्यो कष्ट नहोस्, सुख राम्रो होस्, जीवनमा उन्नति, प्रगति, शान्ति, समृद्धि सुन्न पाइयोस्, त्यसको लागि पहिला माटाको नै ज्ञान गर्नुपर्छ। यदि वास्तुशास्त्रमा माटो राम्रो छैन भनेदेखि त्यसमा जबरजस्ती घर यदि बनाउनु हो भनेदेखि तपाईलाई कहिल्यै पनि राम्रो बनाउँदैन। यदि तपाईको घरको माटो शनि नै पर्यो मानिलिनुहोस्, त्यो माटालाई पहिला तपाईले जगाउनुहोस्, पूजा गर्नुहोस्, त्यो ठाउँको माटो फ्याँक्नुहोस्, शुभ अन्तको माटो लिएर हाल्नुहोस्, त्यसलाई वास्तु अनुसारले चाहिँ तारहरू राख्नुहोस्, फिलामेन्टहरू राख्नुहोस्, तामाको तारले पुरै चाहिँ नि घेरिदिनुहोस्, शान्ति भइजान्छ। तपाईको कपडामा दाग लाग्यो, त्यो कपडामा दाग लागेपछि त अब कपडा काटेर फ्याँक्ने कुरा त हुँदैन। त्यसलाई साबन लाउनुहोस्, गएन भने सरफ लाउनुहोस् कडा, त्यही पनि गएन भने त्यसलाई चाहिँ तपाईले चाहिँ नि पेट्रोलले धुनुहोस्, त्यो रङ छुटाउने केमिकलले धुनुहोस्, त्यो गइहाल्छ। अब उपाय गर्नुहुन्न, सोच्नै हुन्न भने त भन्नु केही छैन। यदि उपाय गर्यो भने उपायको चाहिँ नि फल अवश्य पाइन्छ। उपायको फल र पर्खाइको फल साह्रै मिठो हुन्छ। तनाव हुन्छ, दुःखद हुन्छ, कष्ट हुन्छ, तर चाहिँ नि साह्रै मिठो फल प्राप्त हुन्छ। र आजको श्रृङ्खलामा हामीले सर्वप्रथम
सुरुवातदेखि नै माटाकै बारेमा चाहिँ वर्णन गरिरहेका छौँ र आजको यो श्रृङ्खलामा माटैको बारेमा चाहिँ के छ त भन्दाखेरि हामी वर्णन गर्नेछौँ। माटो कस्तो बनाउनु भएको तपाईँले खाना? माटो जस्तो छ, स्वाद छैन। आहा, माटो भनेको आमा हो, आमा धरती माता हो। त्यो माटोलाई खन्नुहोस्, खाल्डो बनाउनुहोस्, पोखरी खन्नुहोस्, घर बनाउनुहोस्, टोयलेटको सेप्ट्याङ्की बनाउनुहोस्, थुक्नुहोस्, केही गर्नुहोस्, कहिल्यै पनि माटाले मलाई गाह्रो भने पनि छैन, मलाई यसो गर नगर पनि भनेको छैन। धरती आमाले आकाशपट्टि फर्केर थुक्नुहोस्, आकाशलाई गाली दिनुहोस्, कहिले पनि पिताले पनि केही पनि भन्नुहुन्न। माता र पिता भनेको त्यस्तो चिज हो। जब आकाशबाट बीज छरिन्छ, धरती माताले त्यसलाई चाहिँ नि उमारिदिनुहुन्छ। त्यसमा रुखबोटहरू ठुला हुँदै जान्छन् अनि फल लाग्दछ, पाक्छ। आज सम्पूर्ण व्यक्तिहरू जो हिजो खोले घोटेर खान नपाउने व्यक्तिहरू आज चिल्लाकारमा हुइकिरहनु भएको छ नि। कसलाई बेचेर? आमालाई बेचेर। धरती आमालाई, अहिले आमालाई टुक्रा टुक्रा पारेर नक्सामा हेर्नुहोस् त आमालाई चिरेका हो। त्यही धरती आमाले हामीलाई पाल्नु भएको छ र धरती आमामैबाट हामी चाहिँ पालित छौँ। धरती आमाबाटै हाम्रो आएको शरीर, पञ्चभौतिक शरीर धरती मातामै गएर मिल्छ। आदरणीय सज्जन भक्तवृन्द, यो शरीरको यो बोल्नेवाला चरो उडेर परब्रह्ममा ब्रह्म सम्बन्ध दे पुरः पहिला ब्रह्ममा गइसकेपछि यदि जलाइदिनु हो भनेदेखि यो खरानी माटो हुनेछ। यसलाई भिरबाट गुल्टाइदिनु हो भनेदेखि यो शरीर के हुनेछ? यो पशुहरूले खाएर बिस्टा बन्नेछ, त्यो पनि माटो नै हुनेछ। र यसलाई गाडिदिनु हो भने पनि यो माटै हुनेछ। जसरी माटोबाट सृष्टि हुन्छ र माटैमा जान्छ र माटैबाट हामीले खान पाउँछौँ र माटैमा खेल्छौँ, माटैमा नाच्छौँ, माटैमा रमाउँछौँ, माटैलाई बेच्छौँ र माटैमा गाडिदिन्छौँ र हाम्रो जीवन माटैमा मिल्दछ भन्दै आजको विषय प्रसङ्गबाट बाहिरिन चाहन्छु। धरती माताको जय होस्।